ओम शान्ति। आज मिति 2078 फागुन 28 शनिबार 12/3/2022 को बाबाको साकार महावाक्य। सार, मीठे बच्चे बेहद का बाबा द्वारा सदा खुशीको वर्षा लिनु छ। सदा खुशीको वर्षा लिनु छ। त्यसैले जति पनि कमजोरीहरू छन् तिनलाई निकालिदेऊ। पढाइ राम्रोसँग पढ र पढाऊ। पढाइ राम्रोसँग पढ र पढाऊ। बाबाले सारमा बताउनुहुन्छ, बेहदका बाबाद्वारा सदा खुशीको वर्षा लिनु छ। बाबाले हामीलाई खुशीको वर्षा दिनुभएको छ। हामीले बाबाबाट वर्षा लिनु छ। त्यसैले जति पनि कमजोरीहरू छन् तिनलाई निकालिदेऊ। पढाइ राम्रोसँग पढ र के गर, अरूलाई पढाऊ। प्रश्न, बाबा समान सेवाको लागि निमित्त बन्न बन्नको लागि कुन चाहिँ मुख्य गुण चाहिन्छ? बाबा समान सेवाको लागि निमित्त बन्नको लागि कुन चाहिँ मुख्य गुण चाहिन्छ? कुन चाहिँ मुख्य गुण होला बाबा समान बन्नको लागि? कुन चाहिँ होला? दैवी गुण। बाबाको उत्तरमा बाबाले कुन चाहिँ गुण मुख्य कुरा हो भन्नु छ? बाबाको उत्तरमा सहनशीलताको देहमा अति मोह राख्नु हुँदैन। योग बलद्वारा काम लिनु छ। योग बलद्वारा सबै बिमारीहरू खत्तम भइसकेपछि मात्र बाबा समान सेवाको लागि निमित्त बन्न सक्छौं। सबै बिमारीहरू खत्तम भइसकेपछि मात्र बाबा समान सेवाको लागि निमित्त बन्न सक्छौं। बाबाले प्रश्नमा सोध्नु भएको थियो, कुन चाहिँ गुण होला? एउटा बाबा समान बन्नको लागि कुन चाहिँ गुण मुख्य हो भनेर प्रश्न गर्नुभएको छ। कुन चाहिँ रहेछ? सहनशीलताको गुण। देहमा अति मोह राख्नु हुँदैन। बाबा भन्नुहुन्छ, योग बलद्वारा काम लिनु छ। योग बलद्वारा सबै बिमारीहरू के हुन्छ? खत्तम भइसकेपछि मात्र बाबा समान सेवाको लागि निमित्त बन्न सक्छौं। अर्को प्रश्न,
कुन चाहिँ महापाप हुनाले बुद्धिको ताला बन्द हुन्छ? कुन चाहिँ महापाप हुनाले बुद्धिको ताला बन्द हुन्छ? कुन चाहिँ होला? कुन चाहिँ महापाप होला बुद्धिको ताला बन्द गराउने होला? बाबाको उत्तरमा, यदि बाबाको बनेर बाबाको निन्दा गराउँछन्, यदि बाबाको बनेर बाबाको निन्दा गराउँछन्, आज्ञाकारी वफादार बन्नुको सट्टा आज्ञाकारी वफादार बन्नुको सट्टा कुनै पनि विकारको वशीभूत भएर अवज्ञा गर्छन्। वफादार बन्नुको सट्टा कुनै पनि विकारको वशीभूत भएर के गर्छन्? अवज्ञा गर्छन्। नराम्रो बानी छोड्दैनन्। बाबाको बच्चा बनेर पनि के गर्छन्? नराम्रो बानी छोड्दैनन् भने यो महापापले बुद्धिमा ताला लगाउँछ। विकारको वशीभूत भएर अवज्ञा गर्छन्। नराम्रो बानी छोड्दैनन्। नराम्रो बानी छोड्दैनन् भने यो महापापले बुद्धिमा ताला लाग्छ। बाबाले दोस्रो नम्बर प्रश्नमा सोध्नुभएको थियो, कुन चाहिँ महापाप हुनाले बुद्धिको ताला बन्द हुन्छ? बुद्धिको ताला बन्द गर्नेवाला बाबाले उत्तरमा बताउनुहुन्छ, यदि बाबाको बनेर बाबाको निन्दा गराउँछन्, आज्ञाकारी वफादार बन्नुको सट्टा कुनै पनि विकारको वशीभूत भएर अवज्ञा गर्छन्, नराम्रो बानी छोड्दैनन् भने यो महापापले बुद्धिमा ताला लाग्छ। गीत कौन आया मेरे मन के द्वारे। ओम शान्ति। भगवानुवाच, बच्चाहरूले जानिसकेका छन्, निराकार जो पतित पावन हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, उहाँ बसेर आत्माहरूलाई पढाउनुहुन्छ। शास्त्र आदि पढ्नु यो सबै हो भक्ति मार्ग। सतयुग त्रेतामा कसैले पढ्दैनन्, द्वापरदेखि मनुष्यहरूले यो पढ्छन्। शास्त्र मनुष्यहरूले नै बनाएका हुन्, भगवानले बनाएका हुन् होइनन्। न कुनै व्यास भगवान हुन्, व्यास त मनुष्य थिए। निराकार परमपिता परमात्मालाई सबैले याद गर्छन्। भूल केवल यो गरेका छन्, जो गीताका भगवान कसलाई राखिदिएका छन्? श्री कृष्णलाई सम्झिएका छन्, श्री कृष्णलाई भनिदिएका छन्। बाबा सम्झाउनुहुन्छ, ज्ञानको सागर म हुँ, नाकि श्री कृष्ण। यो बेहदको दुनियाँको इतिहास भूगोलको आदिदेखि अन्त्यसम्म बाबाले नै जान्नुहुन्छ। कसरी यी आत्माहरू आउँछन्, मूल वतन, सूक्ष्म वतन र यो हो स्थूल वतन। यो चक्र कसरी घुमिरहन्छ, यो ज्ञान म निराकार बीज रूप ज्ञान सागर बाहेक अरू कसैले सुनाउन सक्दैनन्। फेरि जब भक्ति मार्ग सुरु हुन्छ अनि भक्तहरू नै बसेर यी शास्त्रहरू आदि बनाउँछन्। यी शास्त्रहरू त फेरि पनि बन्नु छ, यस्तो होइन यी बन्न बन्द हुन्छन्। फेरि चक्र त फेरि के हुन्छ? रिपिट हुन्छ। वास्तवमा हाम्रो आदि सनातन धर्म हो नै
देवी देवता धर्म। अहिले उनीहरू पतित बनेका छन्, त्यसैले भगवान भन्नुहुन्छ म आएर तिमीलाई पतित मनुष्यबाट पावन देवता बनाउँछु। तिमीले पनि जान्दछौ देवता बन्नको लागि हामीले के गरिरहेका छौँ? अहिले पढाइ पढिरहेका छौँ, पुरुषार्थ गरेका छौँ। मनुष्यबाट देवता बाबा बाहेक अरू कसैले बनाउन सक्दैनन्, किनकि यहाँ त सबै पतित भ्रष्टाचारी छन्। उनीहरूले फेरि पावन श्रेष्ठचारी कसरी बनाउन सक्छन्? यो पतित आसुरी दुनियाँ रावण राज्य हो। राजै त छैन, गायन पनि गर्छन् राम राज्य रावण राज्य। भगवान आएर राम राज्यको स्थापना गर्नुहुन्छ। भन्छन् पनि हे भगवान गीताको ज्ञान फेरि आएर सुनाउनुहोस्। कृष्णले त सुनाउँदैनन्। अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामीलाई कुनै मनुष्यले पढाउँदैन। हामीलाई कसले पढाउँछ? स्वयं भगवान निराकार ज्योति स्वरूप आएर पढाउनुहुन्छ, न कि श्रीकृष्णले। मनुष्यका आत्माहरू सबैले अहिले पढ्छन्। पढाउने निराकार भगवान हुनुहुन्छ। के बनाउनुहुन्छ? मनुष्यबाट देवता बनाउनुहुन्छ। यो हो लक्ष्य उद्देश्य। स्कुलमा लक्ष्य उद्देश्य बिना कसैले के पढ्न सक्छन्? तिमी बच्चाहरूको बुद्धिमा छ हामी फेरि मनुष्यबाट देवता बन्न आएका छौँ। पढाउनेलाई पनि पुरा चिन्नुपर्छ। उहाँको नाम हो, हामीलाई पढाउनेवाला को हुनुहुन्छ? हामीलाई पढाउनेवाला शिव बाबा भगवान हुनुहुन्छ। शारीरिक नाम त छैन। अरू पढाउने हुनुहुन्छ। अरू शरीरलाई पढाउनेवाला त अरू छन्। आत्माहरू जसले आफ्नो शरीरद्वारा पढाउँछन्। हरेकसँग आफ्नो शरीर हुन्छ। यहाँ एक परमपिता परमात्मा मात्रै हुनुहुन्छ जसले भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन। मैले यिनको आधार लिन्छु। यिनको आत्माले पनि पढ्छ। जो पहिला नम्बरवार देवता बन्छन्, जो नयाँ मानव थिए। को थिए होला नयाँ मानव? उनै पुराना भएका छन्। श्रीकृष्ण हुन् सबैभन्दा पहिला नयाँ मानव। फेरि 84 जन्मपछि आएर के भन्छन्? ब्रह्मा बनेका हुन्। यिनले आफ्नो जन्मलाई जान्दैनन्, त्यसैले मैले बसेर सुनाउँछु। पहिलो जन्ममा यिनी श्रीकृष्ण थिए। फेरि पुनर्जन्म लिँदा लिँदा के भए? यिनी पतित बनेका छन्। अब फेरि मैले यिनलाई ब्रह्मा बनाएर सो श्रीकृष्ण बनाउँछु। वृक्षमा पनि स्पष्ट लेखिएको छ, तल यिनले तपस्या गरिरहेका छन्। तल कल्प वृक्षको चित्र देख्नु भएको छ नि? त्यहाँ के गरेका छन्? बाबा भन्नुहुन्छ तल यिनले तपस्या गरेका छन्। ब्राह्मण रूपमा तिमी यिनै माथि तिनै ब्रह्मा पतित दुनियाँमा उभिएका छन् र यहाँ सङ्गममा अहिले तपस्या गरिरहेका छन्। तत्त्वम तिमी पनि देवता थियौ। फेरि पुनर्जन्म लिँदा लिँदा पतित शूद्र बनेका छौ। अहिले फेरि तिमी पावन बन्छौ। हामी बच्चाहरू पनि के छौ? अहिले कल्प वृक्षको तल के गरिरहेका छौँ? तपस्या गरेका छौँ। हामी नै पावन बन्छौँ। जान्दछौ पतित पावन परमपिता परमात्माद्वारा हामी पावन बनिरहेका छौँ। बाबाले उपाय बताउनुहुन्छ। अहिले नै आएर उपाय बताउनुहुन्छ। मलाई याद गर। मलाई याद गर्नाले नै तिमी पावन बन्छौ। कुन उपाय बताउनुहुन्छ बाबाले? बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर। जब तिमीले मलाई याद गर्छौ त तिमी के बन्छौ? पावन बन्छौ। आत्मा र शरीर दुवै पावन त सतयुगमा नै हुन्छ। यहाँ शरीर सबैलाई पतित मिल्छ। सबैभन्दा खराब भ्रष्टाचार हो काम विकार।
विषद्वारा पैदा हुनेलाई नै भ्रष्टाचारी भनिन्छ। सतयुगमा कोही भ्रष्टाचारी हुँदैनन्, किनकि त्यहाँ विष नै हुँदैन। कृष्णलाई सम्पूर्ण निर्विकारी भनिन्छ, फेरि निर्विकारी नै विकारी भन्छन्। फेरि श्रीकृष्ण नै के भन्छन्? विकारी भन्छन्। सतयुग त्रेतामा विकार हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यी 5 भूतहरूमाथि विजय प्राप्त गर्नु छ। बाबाले नै विकारी दुनियाँलाई निर्विकारी बनाउनुहुन्छ। कति छन् जसलाई बिल्कुलै, बाबा हुनुहुन्छ कति छन्, कति बच्चाहरू यस्ता छन् जसलाई बिल्कुलै धारणा हुँदैन। क्रोधको भूत, लोभको भूत, मोहको भूतले एकदम काम नलाग्ने बनाइदिन्छ। बाबाको बच्चा बनेर पनि के गर्छन्? उनीहरूले धारणा गर्दैनन्। उनीहरूलाई कस्तो कस्तो भूत आउँछ? कामको, क्रोधको, लोभको, मोहको भूतले एकदमै काम नलाग्ने बनाइदिन्छ। सबैभन्दा गन्दा हो काम विकार। त्यो पनि देह अभिमान आएपछि मात्रै आउँछ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आत्मामा नै संस्कार हुन्छ ज्ञानको। अहिले आत्माको ज्ञानको संस्कार बिल्कुलै खत्तम भएको छ, बिल्कुल नै खत्तम भएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर। मनुष्यले त साकारलाई नै याद गर्छन्, भक्तिमा डुबेका छन्। मनुष्यहरूलाई त थाहा छैन भगवान निराकार ज्योति स्वरूप हुनुहुन्छ। उनीहरूले त के गर्छन्? चैतन्य देवी देवताको मूर्ति बनाउँछन् अनि भक्तिमा नै बाबा के भन्नुहुन्छ? डुबेका छन्। गुरु गोसाई अथवा कुनै देवताहरूलाई याद गर्छन्, बद्रीनाथ अमरनाथमा जान्छन् अनि बसेर पत्थरलाई पूजा गर्छन्। शिवको मन्दिरमा पनि जान्छन्, तर यो कसैलाई थाहा छैन, कसैलाई थाहा नै छैन उहाँ पिता हुनुहुन्छ। यसलाई भनिन्छ अन्धश्रद्धा। नजानिकन भगवान शिवको मन्दिरमा पनि जान्छन्, पिता पनि भन्छन्, तर उनीहरूलाई केही पनि वास्तविक जीवन कहानी थाहा छैन। त्यही भएर बाबा हुनुहुन्छ यो हो अन्धश्रद्धा। कसैले जानेकै छैनन्, जानेका नै छैनन्। बाबा अहिले आउनुभयो। कसरी आउनुभयो? अहिले तिमी बच्चाहरूलाई सबै थोक सम्झाइन्छ। हामी बच्चाहरूलाई त थाहा छ नि, तर तिमीहरूमा पनि थोरै छन् जो राम्रा अनुभवी आज्ञाकारी बच्चा छन्, जसमा भूतहरूको प्रवेशता छैन। भूतहरूको प्रवेशता भएकाले धेरै दिक्क पार्छन्, धेरै अवज्ञा गर्छन्। त्यसैले पद पनि नीच मिल्छ। पुण्य आत्मा बन्नुको सट्टा अझै के भन्छन् होला? पाप आत्मा बन्न पुग्छन्। एक त देह अभिमान छ, अर्को फेरि विकारहरू पनि आउँछन्, लोभको भूत आउँछन्। मन हुन्छ बाबा भन्नुहुन्छ यी दुधका मिठाई खाऊ, मिठाईहरू टोलीहरू के गरौँ? खाऊ चोरेर, कसैलाई नसोधिकिन। यस्तो मन हुन्छ। यो सुरुदेखि चल्दै आएको छ। अब त अवस्था परिपक्व बनाउनु छ। लोभको भूतले पनि पदभ्रष्ट गराइदिन्छ। आधा कल्पदेखि यी भूतहरूले हैरान पारेका छन्, जसले भन्छन् हामी पुण्य आत्मा बन्छौँ र बनाउँछौँ। उनीहरू स्वयं नै पाप आत्मा बन्छन् र अरूलाई पनि बनाउँछन्। जसले पाप गर्छ उसले के गर्छन्? अरूलाई पनि पापी बनाउँछन्, र जसले पुण्य कर्म गर्छ उसले के गर्छ? अरूलाई पनि पुण्य कर्म गर्न सिकाउँछ। पाप गर्नेवालाले के गर्छ? अरूलाई पनि पाप गर्न सिकाउँछ र बदनाम गरिदिन्छन्। यदि तिमीमा नै क्रोधका भूतहरू छन् भने अरूको कसरी निकाल्छौ? बाबाले हामी बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, यदि तिमीमा नै क्रोधको भूत छ भने अरूको कसरी निकाल्छौ भन्नुहुन्छ। कुनै देह अभिमानको उल्टो चालचलन देखियो भने रिपोर्ट गर। धर्मराजसँग त खाता हुन्छ, फेरि सजाय भोग्ने समयमा तिमीलाई सबै साक्षात्कार गराइन्छ। तिमीले यी भूतहरूको कारणले धेरै दुःख दिएका छौ।
कति बच्चाहरू क्रोधको अग्निमा जलेर मर्छन्। बाबाले भन्नुहुन्छ अन्तिम समयमा मैले तिमीलाई साक्षात्कार गराउँछु, तिमीले कुन कुन भूतको वशीभूत भएर के गर्यौ, अब सजाय खाऊ। तिमीले यी भूतहरूको कारणले धेरैलाई दुःख दिएका छौ। कति बच्चाहरू क्रोधको अग्निमा जलेर मर्छन्, आत्मा बिल्कुलै कालो बन्छ, अवज्ञा गर्छन् अनि बाबाले बुद्धिको ताला बन्द गरिदिनुहुन्छ। उनीहरूबाट फेरि कुनै सेवा हुन सक्दैन। यस्ता बच्चाहरूसँग फेरि कुनै सेवा हुन सक्दैन। अन्त्यमा बाबाले सबै साक्षात्कार गराउनुहुन्छ, फेरि धेरै दुखी हुन्छौ। त्यसैले प्यारा बच्चाहरू, यस्तो कुनै काम गर्नु हुँदैन। बाबाले भन्नुहुन्छ यस्तो कुनै काम गर्नु हुँदैन। यदि उल्टो चालचलन गर्यौ भने रिपोर्ट गर। यदि गरिहाल्यौ भने, भुल भइहाल्यो भने बाबालाई के गर, रिपोर्ट गर। बाबाले सम्झाउनुहुन्छ देह अभिमानको कारणले यिनीहरूले गएर दासदासी बन्छन्, पर्जामा पनि सानो पद पाउँछन्। बाबाले तिमी बच्चाहरूलाई ज्ञानले सिंगार गर्नुहुन्छ, फेरि पनि सुध्रिँदैनन्। बाबाले के गर्नुहुन्छ, ज्ञानले सिंगार गर्दै हुनुहुन्छ, फेरि पनि कोही बच्चाहरू त सुध्रिँदैनन्। यस समयमा नै परमपिता परमात्मा आएर ज्ञानले सिंगार गराएर सत्युगको महाराजा महारानी बनाउनुहुन्छ। यसमा धेरै राम्रो सहनशीलता चाहिन्छ। देहमाथि अति मोह हुनु हुँदैन। योग बलद्वारा काम लिनु छ। बाबा पनि वृद्ध हुनुहुन्छ तर योगमा तयार हुनुहुन्छ। जब शिव बाबा ब्रह्मा बाबाको तनमा प्रवेशता गर्नुभयो त कति वर्षको हुनुहुन्थ्यो? 60 वर्षभन्दा माथि हुनुहुन्थ्यो। बाबा त्यो बेला त तत्पर हुनुहुन्थ्यो योगमा भने हामी त 60 वर्ष अझै कोही पुग्नुको छ, धेरै त पुग्नु छैन। त्यही भएर के गर्नु छ, योगमा हामी धेरै अगाडि बढ्नु छ। बाबा पनि वृद्ध हुनुहुन्छ तर योगमा तयार हुनुहुन्छ। खोकी आदि लाग्छ फेरि पनि सेवामा रहनुहुन्छ। बुद्धिको कति सेवा गर्नुपर्ने हुन्छ। यति बच्चाहरूलाई सम्हाल्नु, पाहुनाहरूको लागि व्यवस्था गर्नु कति बोझ हुन्छ। विचार पनि चल्छ। यदि कुनै बच्चाहरूको चालचलन नराम्रो भयो भने नाम बदनाम गराउँछन्। भन्छन् यी यस्ता ब्रह्मकुमार कुमारी छन्। नाम ब्रह्माको भयो नि, नाम बच्चाहरूले बदनाम गरे भने पनि कसको जानी भयो? बाबाको। त्यसैले भनिन्छ गुरुका निन्दक ठहर नपाए। यो कुरा हो सद्गुरुको लागि। यी कलियुगी गुरुहरूले फेरि आफ्नो लागि बताइदिएका छन्। हुन त कसको लागि रहेछ? निराकार शिव बाबाले भयो। जसले बाबाको निन्दक गर्छ उसलाई के हुन्छ? ठाउँ मिल्दैन। यो रहेछ फेरि शरीरधारी गुरुले के गरिदिए? आफ्नोमा लगाइदिए। त्यसैले कतै गुरुजीले श्राप त नदिउन् भनेर मनुष्यहरू उनीहरूसँग डराउँछन्। देहधारीसँग के गर्छन्? देहधारी गुरुसँग डराउँछन्। वास्तवमा डराउनु पर्ने गुरु त को हो? निराकार शिव बाबासँग। यहाँ कुनै यस्तो कुरा छैन। आफ्नो चालचलनले आफैलाई श्रापित गर्छन्। प्यारा बच्चाहरूले आफ्नो भविष्यको ख्याल राख्नुपर्छ। अहिले पुरुषार्थ गरिएन भने कल्पान्तर यही हालत हुन्छ। बाबा भन्नुहुन्छ अहिले हामीले जे गर्छौँ फेरि अर्कोचोटि रिपिट त्यही हुन्छ।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? अहिले पुरुषार्थ गरेन भने कल्प कल्पान्तर यही हालत हुन्छ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, तर पनि कति छन् जसले नराम्रो बानी छोड्दैनन्, फेरि हार्छन् अथवा मरेर नर्कमा गिर्छन्, पढाइ छोडिदिन्छन्। कुनै बच्चा त राम्रोसँग चल्छन्, कोही त ईश्वरीय जन्म लिएर 8-10 वर्षपछि पनि के गर्छन्? मर्छन्, छोडेर भाग्छन्, अथवा छोडपत्र दिन्छन्। लौकिक पिता पनि सुपुत्र बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, फेरि पनि नम्बरवार त हुन्छन् नि। लौकिक पिताका पनि के हुन्छन्? कोही राम्रा बच्चा हुन्छन्, कोही नराम्रा हुन्छन्। राम्रा बच्चालाई देखेर त खुसी हुन्छन् नि। त्यस्तै यहाँ पनि बाबाले आफ्नो बच्चाहरूलाई, राम्रा जो बाबाका बच्चा छन् तिनलाई देखेर के हुनुहुन्छ? बाबा खुसी हुनुहुन्छ। फेरि पनि नम्बरवार त हुन्छन् नि। कसैले सेन्टरमा पनि दुःख दिन्छन्, यस्ता बच्चाहरू पनि छन्। काँडा बन्छन्, घरको बनेर फेरि निन्दा गराउँछन्, अनि महान पाप आत्मा बन्छन्। जसले गुरुको निन्दा गर्छ उही नै के हुने भयो? महापाप। त्यसैले बाबाले सम्झाइरहनुहुन्छ, यहाँ तिमी आएका छौ बेहदका पितासँग सुखको वर्षा लिन। त्यसैले कमजोरीहरू सबै निकालिदिनुपर्छ। स्कुलमा पास हुने विद्यार्थीहरूले शर्त राख्छन्, म 80% अङ्क ल्याएर पास हुन्छु, 90% अङ्क ल्याएर पास हुन्छु। फेरि जब पास हुन्छन् अनि खुसीले एकले अर्कोलाई बधाई दिन्छन्। त्यस्तै हामी बच्चाहरूले पनि के गर्नु छ? मैले नम्बर 1 पद लिनेछु भनेर के गर्नु छ? पुरुषार्थ गर्नु छ। अनि खुसीले एकले अर्कोलाई बधाई दिन्छन्। यो हो बेहदको पढाइ, यो हो हामीले अहिले पढिरहेका छौँ, यो बेहदको पढाइ, त्यो हो हदको पढाइ। सूर्यवंशी भन्छौ या चन्द्रवंशी, त्यो पनि थाहा हुन्छ। चन्द्रवंशी राजा रानी जब भन्छन् उनीहरूको अगाडि सूर्यवंशी दोस्रो नम्बरमा हुन जान्छन्। राम सीताको जब राज्य चल्छ, लक्ष्मी नारायण साना बन्न पुग्छन्। सूर्यवंशीको नाम नै खतम हुन्छ। सूर्यवंशी पछि राम राज्य चल्छ, सूर्यवंशीको नाम नै खतम हुन्छ। यो ज्ञान धेरै रमणीक छ। धारणा राम्रो उनीहरूको हुन्छ जो श्रीमतमा चल्छन्। उनीहरूले फेरि उच्च पद पाउँछन्। शिवबाबाको भक्तिमा पनि पाड्छ र ज्ञान मार्गमा पनि पाड्छ। बाबाले हामीले भक्ति गर्दै आउँदा पनि के गर्नुभयो? बाबाले भक्तिको फल बाबाले नै दिनुहुन्छ र ज्ञानमा पनि बाबाले नै दिनुहुन्छ। अरू मनुष्यले दिन्छ? कुनै देवी देवताले दिन्छ? देवी देवता त हामी स्वयं बन्नेवाला रहेछौँ। शङ्करको काम हो केवल विनाशको, उनको के वर्णन गर्ने? शिव बाबाको र ब्रह्मा बाबाको त धेरै वर्णन छ। 84 को चक्रमा सबैभन्दा नम्बर 1 पाठ छ बाबाको। उनीहरूले फेरि शिव शङ्करलाई मिसाइदिएका छन्। उनीहरूले के गरिदिएका छन्? भगवान निराकार ज्योति स्वरूपको उनीहरूलाई स्वरूप नै थाहा छैन, परिचय नै थाहा छैन। त्यसपछि के गरिदिए? फेरि शङ्करलाई नै शिव भनेर भनिदिए। शिव बाबाको त सबैभन्दा महान पाठ छ सबै बच्चाहरूलाई खुसी बनाउनु। कति मेहनतको काम छ। फेरि आराम गर्नुहुन्छ। जब बच्चाहरूलाई सत्युगमा पठाउनुहुन्छ फेरि बाबाले बल्ल आराम गर्नुहुन्छ।
फेरि द्वापरदेखिबाट त बाबाको भक्ति मार्गमा पनि पाठ सुरु हुन्छ। इनको बाबा भन्नुहुन्छ इनको यानि कि ब्रह्माको त 84 जन्मको पाठ छ। इस्लामी बौद्धिक आदि त पछि आउँछन्। उनीहरूले कुनै अलराउन्डर पाठ खेल्दैनन्। अलराउन्डर सुरुदेखि अन्त्यसम्मको पाठ खेल्नेवाला त हामी बच्चाहरू हौ। अलराउन्डर पाठ खेल्नेलाई कति सुख छ। हामी नै स्वर्गको मालिक बन्छौँ। दुनियाँ स्वर्ग कहलाउँछ। कति खुसी हुन्छ। खुसी छ बच्चाहरूलाई? हामीले आफ्नो लागि स्वर्गको राज्य स्थापना गरिरहेका छौँ। अरूलाई पनि सम्झाउनु छ ताकि उनीहरू आएर आफ्नो जीवन बनाउन्। तिमी आएका छौ परमपिता परमात्मासँग स्वर्गको वर्षा लिन। बुद्धिमा यदि लक्ष्य उद्देश्य छैन भने बाँकी यहाँ बसेर के गर्छौ? लक्ष्य उद्देश्य थाहा छैन र यहाँ आएको किन भन्ने थाहा छैन भने यहाँ आएर बसेर के गर्छौ भन्नुहुन्छ। ब्राह्मण हुनु ब्रह्मका मुख वंशावली बेहदका बाबाले बेहदको बच्चाहरूलाई के गर्नुहुन्छ? वर्षा दिनुहुन्छ। ब्राह्मण हुनु ब्रह्माका मुख वंशावली बेहदका बाबाले बेहदको बच्चाहरूलाई वर्षा दिनुहुन्छ। बच्चाहरू लिनुहुन्छ। कति धेरै बच्चाहरू छन्। हामी सबै बाबाका बच्चाहरू। हामीले अहिले बाबाले हामीलाई के गर्नुभएको छ? बच्चा बनाउनु भएको छ। कति धेरै बच्चाहरू छन्। ब्रह्माका नबनेसम्म शिव बाबाका वर्षा बाबासँग वर्षा लिन सकिँदैन। जबसम्म हामी ब्रह्मा बाबाको भन्दैनौ तबसम्म बाबा शिव बाबासँग के गर्न सकिँदैन? वर्षा लिन सकिँदैन। दुनियाँ श्रेष्ठचारी थियो। त्यहाँ कुनै भूत थिएनन्। एउटा मात्र पनि भूत भयो भने बेविचारी भयो नि। बेविचारी भनिन्छ। भूतहरूलाई त बिल्कुलै भगाउनु पर्छ। बाबालाई धेरै लेखेर पठाउँछन्। बाबा कामको भूत आयो तर बचे। बाबा भन्नुहुन्छ तुफान त धेरै आउँछन्। के गर्छन्? तुफान त धेरै आउनेवाला छन्। तर कर्मेन्द्रियहरूद्वारा कुनै विकर्म नगर्नु। भूतहरूलाई भगाउनु छ। नत्र सूर्यवंशी चन्द्रवंशी बन्न सकिँदैन। ध्यानमा जानु पनि राम्रो होइन किनकि माया धेरै प्रवेश हुन्छ। कोही कोही बच्चा के गर्छन्? ध्यानमा जानलाई चाहन्छन्। बाबा भन्नुहुन्छ ध्यानमा जानुमा न मायाले प्रवेश गर्नु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा। गुड मर्निङ। नमस्ते नमस्ते। शुक्रिया बाबा। शुक्रिया। थ्याङ्क्स बाबा। थ्याङ्क्स। धारणाको लागि पहिलो नम्बर, कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। यस्तो कुनै चालचलन बनाउनु छैन। यस्तो कुनै चालचलन बनाउनु छैन जसबाट अनेकौलाई अशुभ वचन निस्कियोस्। यस्तो कुनै चालचलन बनाउनु छैन जसबाट अनेकौलाई अशुभ वचन निस्कियोस्। आफ्नो भविष्यलाई ख्याल गरेर पुण्य कर्म गर्नु छ।
आफ्नो भविष्यलाई ख्याल गरेर पुण्य कर्म गर्नु छ। कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। यस्तो कुनै चालचलन बनाउनु छैन जसबाट अनेकौंलाई अशुभ वचन निस्कियोस्। आफ्नो भविष्यलाई ख्याल गरेर पुण्य कर्म गर्नु छ। दोस्रो नम्बर, भित्र जति पनि नराम्रो बानी छ, भित्र जति पनि नराम्रो बानी छ, देह अभिमानको कारणले भूतहरूको प्रवेशता छ। देह अभिमानको कारणले भूतहरूको प्रवेशता छ, त्यसलाई निकालिदिनु छ। त्यसलाई निकालिदिनु छ। ज्ञानद्वारा आफ्नो श्रृंगार गरेर सपूत बच्चा बन्नु छ। ज्ञानद्वारा आफ्नो श्रृंगार गरेर सपूत बच्चा बन्नु छ। भित्र जति पनि नराम्रो बानी छ, देह अभिमानको कारणले भूतहरूको प्रवेशता छ, त्यसलाई निकालिदिनु छ। ज्ञानद्वारा आफ्नो श्रृंगार गरेर सपूत बच्चा बन्नु छ। आजको वरदान, व्यस्त रहने सहज पुरुषार्थद्वारा निरंतर सेवाधारी भव। व्यस्त रहने सहज पुरुषार्थद्वारा निरंतर योगी निरंतर सेवाधारी भव। बाबाले वरदान दिनुभएको छ, व्यस्त रहने सहज पुरुषार्थद्वारा निरंतर योगी निरंतर सेवाधारी भव। विस्तार, ब्राह्मण जीवन हो नै सेवाको लागि। ब्राह्मण जीवन हो नै सेवाको लागि। जति सेवामा व्यस्त रहन्छौ त्यति सहजै मायाजित बन्छौ। जति सेवामा व्यस्त रहन्छौ त्यति सहजै मायाजित बन्छौ। त्यसैले अलिकति पनि बुद्धिलाई फुर्सद मिल्यो भने त्यसैले त्यति सहजै मायाजित बन्छौ। त्यसैले अलिकति पनि बुद्धिलाई फुर्सद मिल्यो भने त्यसैले अलिकति पनि बुद्धिलाई फुर्सद मिल्यो भने सेवामा जुटिहाल। सेवामा जुटिहाल। सेवामा बाहेक समय नगुमाऊ।
सेवामा बाहेक समय नगुमाऊ। चाहे संकल्पद्वारा सेवा गर। चाहे संकल्पद्वारा सेवा गर, चाहे बाणीद्वारा। चाहे बाणीद्वारा, चाहे कर्मद्वारा। चाहे कर्मद्वारा आफ्नो सम्पर्क र चालचलनद्वारा पनि सेवा गर्न सक्छौ। आफ्नो सम्पर्क र चालचलनद्वारा पनि सेवा गर्न सक्छौ। सेवामा व्यस्त रहनु नै सहज पुरुषार्थ हो। सेवामा व्यस्त रहनु नै सहज पुरुषार्थ हो। सेवामा व्यस्त रहनु नै सहज पुरुषार्थ हो। व्यस्त रह्यौ भने युद्धबाट व्यस्त रह्यौ भने युद्धबाट छुटेर निरन्तर योगी निरन्तर सेवाधारी बन्छौ। युद्धबाट छुटेर निरन्तर योगी निरन्तर सेवाधारी बन्छौ। निरन्तर योगी निरन्तर सेवाधारी बन्छौ। विस्तार फेरि एकपटक। ब्राह्मण जीवन हो नै सेवाको लागि। जति सेवामा व्यस्त रहन्छौ त्यति सहजै मायाजित बन्छौ। त्यसैले अलिकति पनि बुद्धिलाई फुर्सद मिल्यो भने सेवामा के गर, जुटिहाल, लागिहाल। सेवामा बाहेक समय नगुमाऊ। चाहे संकल्पद्वारा सेवा गर, चाहे बाणीद्वारा, चाहे कर्मद्वारा। आफ्नो सम्पर्क र चालचलनद्वारा पनि सेवा गर्न सक्छौ। सेवामा व्यस्त रहनु नै सहज पुरुषार्थ हो। व्यस्त रह्यौ भने युद्धको मैदानबाट छुट्छौँ र के हुन्छौँ हामी? निरन्तर योगी निरन्तर सेवाधारी बन्छौँ। मायाको के हुन्छ? हामी मायाको युद्धबाट हामी छुटेर निरन्तर योगी निरन्तर सेवाधारी बन्न सक्छौँ। आजको स्लोगन, आत्मालाई सदा तन्दुरुस्त राख्नको लागि खुसीको खुराक खाइराख। आत्मालाई सदा तन्दुरुस्त राख्नको लागि खुसीको खुराक खाइराख। खुसीको खुराक खाइराख भन्नुभयो बाबाले। के होला? दिनदिनै बाबाको मुरली सुन्ने, त्यसलाई धारणा गर्ने। के हुन्छ त्यसले भन्दा? आत्मालाई सदा तन्दुरुस्त राख्छ। ओम शान्ति। सार, मिठे बच्चे, बेहदका बाबाद्वारा सदा खुसीको वर्षा लिनु छ। त्यसैले जति पनि कमजोरीहरू छन् तिनलाई निकालिदेऊ। पढाइ के गर भन्नुहुन्छ बाबाले?
राम्रोसँग पढ र अरूलाई पढाऊ। प्रश्न, बाबा समान सेवाको लागि निमित्त बन्नको लागि कुन चाहिँ मुख्य गुण चाहिन्छ? सहनशीलताको। देहमा अति मोह राख्नु हुँदैन। योग बलद्वारा काम लिनु छ। योग बलद्वारा सबै बिमारीहरू खत्तम भइसकेपछि मात्र हामी बाबा समान सेवाको लागि निमित्त बन्न सक्छौं। अर्को प्रश्न, कुन चाहिँ महापाप हुनाले बुद्धिको ताला बन्द हुन्छ? उत्तरमा, यदि बाबाको बनेर बाबाको निन्दा गराउँछन्, आज्ञाकारी वफादार बन्नुको सट्टा कुनै पनि विकारको वशीभूत भएर अवज्ञा गर्छन्, नराम्रो बानी छोड्दैनन् भने यो महापापले के गर्छ? बुद्धिको ताला लाग्छ। ताला लागेपछि के हुन्छ? महापाप हुन्छ। पाप भएपछि ताला खोलिँदैन अनि भोग्नुपर्छ सजाय। आजको गीत के थियो? कौन आए मेरे मन के द्वारे। ओम शान्ति। ओम शान्ति। एउटा सूचना, भोलि बाबा मिलन हाम्रो सबै ग्रुपहरू जानुभएको छ बाबासँग मिल्नको लागि। हामीले पनि भोलि बाबालाई भोग लगाउने बेलुकी साँझ सबैले यहाँ आउन नसके पनि घरमा बाबा मिलन गर्न सक्छौँ। 7 बजे सधैँ उही टाइम 5 बजेदेखिबाटै सुरज भाइको क्लास हुन्छ। त्यही भोलि बाबा मिलन। ओम शान्ति।
बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। कैसे भूलेंगे